नमस्कार, एबी न्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देश में आज में यहाँ स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले संबंधित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशभर भएका खबरहरुको सामूहिक प्रस्तुति एबी न्यूज एट देश में आजलाई आउनुहोस् सुरु गरौँ। सुनावर्षी नगरपालिकामा नेकपा एमालेले विरोध प्रदर्शन गरेको छ। निर्वाचित जनप्रतिनिधिहरू भ्रष्टाचारमा चुल्लोमा डुबेको भन्दै एमालेले प्रदर्शन गरेको हो। नगरपालिकाका मेयर कालीप्रसाद दास सहितका जनप्रतिनिधिहरूले नगरवासीले तिरेको करबाट लुट मचाएको र काममा पारदर्शिता नरहेको भन्दै एमालेले प्रदर्शन गरेको हो। नेकपा एमाले सुनावर्षी नगर कमिटीले बिहिबार सयौं कार्यकर्ताहरू सहित नगरपालिकामा विरोध प्रदर्शन गरेको थियो। एमाले कार्यकर्ताहरूले पार्टी कार्यालयबाट नगरपालिकासम्म विरोध र्याली समेत निकालेका थिए। काभ्रेको पनौती नगरपालिका वडा नम्बर 5 मा रहेको धनेश्वर महादेव प्राथमिक विद्यालयका विद्यार्थीलाई ट्र्याक सुट वितरण गरिएको छ। निम्न वर्गका विद्यार्थीहरू अध्ययन गर्ने सो विद्यालयको विद्यार्थीलाई नेपाल अनुवाद समिति र तेरापथ युवक परिषद काठमाडौँको सहयोगमा सो सामग्री वितरण गरिएको हो। कार्यक्रममा पूर्व मन्त्री एवं नेपाली कंग्रेस बागमती प्रदेशका महामन्त्री कञ्चन चन्द बादेले विद्यालयका विद्यार्थीहरूलाई ट्र्याक सुट वितरण गरेका हुन्। सामग्री वितरण गर्दै नेता बादेले स्थापना भएर बीचमा बन्द भएको विद्यालयलाई पुनः सञ्चालन गरेर निम्न वर्गका विद्यार्थीहरूले अध्ययन गर्ने विद्यालयलाई सबैको सहयोग आवश्यक रहेको बताए। सामग्री वितरण कार्यक्रममा नेपाल अनुवादका अध्यक्ष गिनीश कुमार नौलखा, लायन्स क्लबका सदस्य, नेपाल जैन परिषदका निवर्तमान अध्यक्ष, लायन्स क्लबका फुलकुमार लावनी, निश्चल लावनी, सामग्री वितरणको संयोजक सुमित जैन लगायतको उपस्थिति रहेको थियो। विगतमा बन्द भएको विद्यालयलाई सञ्चालन गरेर निम्न वर्गका अभिभावकहरूको छोराछोरी अध्ययन गर्ने विद्यालयलाई विभिन्न संस्थाहरूको सहयोगमा ट्र्याक सुट वितरण गरेकोमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनिरुद्र थापाले धन्यवाद व्यक्त गरे। 2033 सालमा स्थापना भएको उक्त विद्यालय 2072 सालको भूकम्पपछि स्थानीय बासिन्दाको पहलमा पुनः सञ्चालनमा आएको हो। सो विद्यालयमा अहिले 82 जना विद्यार्थीहरू अध्ययनरत छन्। नेकपा एमाले रामेछाप मन्थली नगर कमिटीको विस्तारित बैठक तथा अभिमुखीकरण कार्यक्रम बिहिबार मन्थलीमा सम्पन्न भएको छ। मन्थली नगर पार्टी अध्यक्ष बाबुराम घिमिरेको अध्यक्षता तथा एमाले केन्द्रीय सदस्य एवं रामेछाप जिल्ला इन्चार्ज कैलाश प्रसाद ढुङ्गेलको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा एमाले केन्द्रीय सदस्य माधव ढुङ्गेल, गीता कार्की, बागमती प्रदेश कमिटी सचिवालय सदस्य शान्ति प्रसाद पौडेल, रत्न गौतम, जिल्ला अध्यक्ष आनन्द श्रेष्ठ, सचिव पुरुषोत्तम कडरिया लगायतका नेताहरूको सहभागिता रहेको थियो। हिन्दूहरूको महान चाड महाशिवरात्रिको महोत्तरीमा तयारी पूरा भएको छ। महोत्तरी जिल्लाको जलेश्वरनाथ महादेवको मन्दिर लगायतका शिवालयहरूमा यस वर्ष देशभित्र र बाहिर गरी 1,00,000 दर्शनार्थीले मन्दिर दर्शन गर्ने अनुमान गरिएको छ। यहाँका शिवलिङ्ग बाह्रै काल जलाशयमा रहने हुँदा जलेश्वरनाथ नामाकरण भएको किम्वदन्ती रहेको छ। मेलालाई व्यवस्थित बनाउनका लागि जलेश्वरनाथ महादेव संरक्षण समितिद्वारा निशुल्क स्वास्थ्य शिविर, आवास, खानेपानीको व्यवस्था गरिएको छ भने शान्ति सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। जलेश्वर राजा जनकको राजधानी जनकपुरको दक्षिण द्वारको रूपमा रहेको पुराणमा वर्णित छ। पदम पुराणका अनुसार जलेश्वरनाथ महादेव स्वयं रुद्रबाट स्थापना भएको हो। त्रेतायुगमा राजा जनकको राज्यको सिमानाको चारैतिर सीताको रक्षा कवचको रूपमा स्वयं महादेवले पहरा दिने भएकाले जनकपुरको पूर्वतिर कुनामा कपिलेश्वरनाथ, उत्तरमा ऋषेश्वरनाथ, दक्षिण पूर्वमा कल्याणेश्वर र पश्चिम दक्षिण कुनामा जलेश्वरनाथ महादेव प्रतिष्ठित भएकाले यो महादेवको दर्शन गर्नाले चार देवस्थलको पुण्य मिल्ने विश्वास रहेकाले यहाँ दर्शनार्थीको भिड लाग्ने गरेको छ। दलित समुदायका नागरिकहरूलाई प्रहरी सेवा प्रवाह एवं सो सम्बन्धी काम कारवाही गर्दा प्रहरी कर्मचारीहरूले ध्यान दिनुपर्ने कुराका विषयमा दलित समुदाय केन्द्रित एक दिने अनुशिक्षण कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रेका प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेको प्रमुख आतिथ्यतामा भएको कार्यक्रमलाई सामाजिक विषयवस्तुमा आधारित सचेतनामूलक र लाभदायी कार्यक्रमबाट लाभान्वित हुने मौका प्रदान गरिएकोमा जिल्ला प्रहरी कार्यालय काभ्रेको प्रशंसा गर्दै प्रहरी कर्मचारीहरूले व्यवहारमा अक्षरांश पालना गरी नागरिक मैत्री सेवा प्रवाहमा आआफ्नो स्थानबाट टेवा पुर्याउन प्रमुख जिल्ला अधिकारी पाण्डेले निर्देशन दिएका थिए। प्रहरी प्रधान कार्यालय, अपराध अनुसन्धान विभाग र बागमती प्रदेश प्रहरी कार्यालयबाट गठित दलित सेल डेस्कमा कार्यरत प्रहरी कर्मचारीहरूलाई दलित समुदायसँग सम्बन्धित नेपालका विद्यमान कानुनी व्यवस्थाहरू, दलित सेलको काम कर्तव्यहरू, दलित समुदायमाथि हुन सक्ने अपराध, विभेद, हिंसा र यसका स्वरूपहरू, दलित समुदायका नागरिकहरूलाई प्रहरी सेवा प्रवाह तथा काम कारवाहीमा प्रहरी कर्मचारीहरूले ध्यान दिनुपर्ने कुरामा आधारित रही आयोजना गरिएको हो।
बाराको कलैया अस्पतालमा डाक्टरलाई तलब नदिएपछि डाक्टरले बिरामीहरूलाई भूमिमै चेक जाँच गरिरहेका छन्। आकस्मिक जाँच गराउन आएका बिरामीहरूलाई भूमिमै चेक गर्दा बिरामीहरू समस्यामा परिरहेका छन्। डाक्टरहरूको नियुक्त गर्दाखेरि सहमतिमा तलब दिने निर्णय भएको भए पनि कलैया अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर महतोले 3 महिनादेखि तलब नदिएकाले डाक्टरहरूले शुक्रबारदेखि बिरामीहरूलाई बाहिर राखेर चेक जाँच गरी विरोध जनाएका छन्। सिन्धुली जिल्लाका वामपन्थी आन्दोलनका शहीद ऋषिराज देवकोटा आजादको 41औं स्मृति दिवस कमलामाई नगरपालिकाको भिमानमा एक कार्यक्रमको आयोजना गरी सम्पन्न गरिएको छ। नेकपा एमाले सिन्धुली जिल्ला कमिटीको आयोजनामा जिल्ला अध्यक्ष कुमार बहादुर कार्कीको अध्यक्षतामा सञ्चालित सो कार्यक्रममा सिन्धुलीका शहीदहरू ऋषिराज देवकोटा आजाद, दुर्गा सुवेदी र दलबहादुर रजन मगरको शालिगमा माल्यार्पण गरिएको थियो। माल्यार्पण पछि आयोजित कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै एमालेका केन्द्रीय सदस्य विषमलाल अधिकारी दनुवारले शहीद आजादले देखाएको बाटोबाट अघि बढ्नु अहिलेको आवश्यकता रहेको बताउँदै सिन्धुलीको कम्युनिस्ट आन्दोलनमा पुर्याएको योगदानको चर्चा गरेका थिए। सो कार्यक्रममा नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य एवं कमलामाई नगरपालिकाका प्रमुख, नेकपा एमाले सिन्धुलीका अध्यक्ष रामकुमार कार्की, कमल जङ राई, प्रदीप कटुवाल, डम्बर कार्की लगायत नेकपा एमालेका नेता कार्यकर्ताहरूको सहभागिता रहेको थियो। पछिल्लो समय पाँच थरको कुमाई गाउँपालिकामा निर्माणाधीन भवनको काम गुणस्तरहीन भएको पाइएको छ। पाँच थरको कुमाई गाउँपालिका 5 स्थित महेन्द्र द्वय माविको भवनको काम गुणस्तरहीन भएको भन्दै स्थानीयले आरोप लगाएका छन्। भवन निर्माण गर्ने क्रममा बालुवा र सिमेन्टको मात्रा प्रयोग नगरेको भन्दै योजनाको काम तत्काल सच्याउन स्थानीयले माग गरेका छन्। प्रदेशको 50 लाख र गाउँपालिकाको साझेदारी रकम 73,94,191 रुपियाँमा त्रिलक्ष्मी कन्स्ट्रक्सन कुमाएकले भवन निर्माणको काम आएको छ। चालु आर्थिक वर्षको असार मसान्तसम्म पूरा गर्ने जिम्मा पाएको कम्पनीलाई गुणस्तरहीन काम गरेको आरोप लागेको हो। निर्माण कम्पनीले बालुवा र सिमेन्टको मात्रा नमिलाई भवन बनाउन थालेको विद्यालय प्रशासनले जनाएको छ। निर्माणाधीन भवनको विषयमा जनगुनासो बढ्न थालेपछि गाउँपालिकाले तत्काल योजनाको काम भत्काएर सच्याउन निर्देशन दिएको छ। विद्यालयको 2 तले सहितको 8 कोठे पक्की भवन निर्माणको काम निर्माणको क्रममा कामदारबाट कमजोरी भएको भन्दै पालिकाले दिएको निर्देशन पालन गर्ने निर्माण कम्पनीले जनाएको छ। 20 वर्ष अगाडि नै धरानको बस पार्क साँगुरो भएको भन्दै धरान उपमहानगरपालिकाले धरान 8 सुन्दर बस्तीमा बस पार्क सार्ने योजना अगाडि ल्याएसँगै विवादमा रहेको यो बस पार्कमा अहिले निर्माण कार्यले तीव्रता पाएको छ। यस स्थानमा रहेको सर्वसाधारणको जग्गा उपमहानगरपालिकाको स्वामित्वमा समेत ल्याएर विवाद समाधान भएपछि अहिले डिपिआर निर्माण भई काम समेत सुरु भइसकेको छ। राजनैतिक खिचातानी र लामो समयसम्म उपमहानगरपालिका जनप्रतिनिधि विहीन बन्दा यो काम थापिरहेको थियो। 2074 सालको स्थानीय चुनावमा धरानको बस पार्क मुख्य एजेन्डामा परे पनि समयमा बस पार्क गर्न नसक्दा जग्गा धनी र उपमहानगरपालिका बीच भएको विवादले चर्को रूप लिएको थियो। उपप्रमुख मन्जु भण्डारीको संयोजकत्वमा विवाद समाधान भएपछि बस पार्क निर्माणको बाटो खुलेको थियो। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले प्रदेश सरकारले बनाएको डिपिआर अत्यन्तै महँगो भएपछि त्यसलाई संशोधन गरेर लागत घटाएर बस पार्क निर्माण सुरु गरेको बताए। केन्द्रीय सरकारको राष्ट्रिय योजना आयोगको 50% र उपमहानगरपालिकाको 50% बस पार्क निर्माण भइरहेको प्रमुख राईले बताए। एभेन्यूज एन्ड देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभेन्यूज एन्ड देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।